मन्त्रालयका सहसचिवहरू अनि विभागीय प्रमुखज्यू, कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट महानुभावहरू, अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अन्य मित्रहरू, विभिन्न सञ्चार माध्यमबाट प्रतिनिधित्व गर्ने पत्रकार मित्रहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका अन्य महानुभावहरूलाई हार्दिक पुनः नमस्कार छ। नेपाल सरकार मन्त्री परिषदका निर्णयहरू विधिवत रूपमा सार्वजनिक गर्न नेपाल सरकारका प्रवक्ता एवं माननीय अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाज्यूलाई सादर अनुरोध गर्दछु। निमित्त सचिवज्यू, सहसचिवज्यूहरू, प्रेसका साथीहरू, मन्त्री परिषदको यही साउन 5 गते सोमबार बसेको मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्न गइरहेको छु। यो वर्ष मनसुन सुरु भएसँगै भइरहेको अविरल वर्षाले ल्याएको बाढी, पहिरो र डुबानको कारण जनधनको क्षति भएको छ, यातायात अवरुद्ध भएको छ, कतिपय अवस्थामा सञ्चार र विद्युत सेवा पनि अवरुद्ध भएको छ र त्यसबाट दैनिक जनजीवन नराम्रोसँग प्रभावित भएको छ। त्यो दुःखद घटनामा परि ज्यान गुमाउने मृतकहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै शोक प्रकट गर्ने, प्रभावित शोक संतप्त परिवारप्रति गहिरो संवेदना प्रकट गर्ने तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। त्यसपछि तिनै घटनाहरूसँग सम्बन्धित उद्धार र हेरचाह गर्ने, राहत उपलब्ध गराउने, अस्पताल र स्वास्थ्य संस्थामा पुर्याउनलाई सबैले सहयोग गर्ने, उपचार गर्ने, आवश्यक सुरक्षा दिने, समाचार सम्प्रेषण गर्ने समेतको कार्यमा स्वस्फूर्त रूपमा तत्कालै परिचालित भई प्राकृतिक विपदको यस अवस्थामा तदारुकताका साथ मानवीय सेवा उपलब्ध गराउन र अमूल्य सहयोग पुर्याउने सुरक्षा निकाय तथा सुरक्षाकर्मीहरू, प्रशासनिक संयन्त्र र कर्मचारीहरू, सरकारी, निजी र सामुदायिक स्वास्थ्य संस्थाका चिकित्सक, नर्स लगायतका स्वास्थ्य कर्मीहरू, रक्तदाताहरू, सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधि तथा पदाधिकारीहरू, राजनीतिक दलका प्रतिनिधि तथा कार्यकर्ताहरू, निजी क्षेत्रका सङ्घ संस्था र प्रतिनिधिहरू, सञ्चार माध्यम लगायतका सम्पूर्ण निकाय, जनशक्ति र आम जनसमुदायबाट भएको योगदानको लागि नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद दिने पनि निर्णय गरिएको छ यो बाढी पीडितकै सन्दर्भमा। त्यसै सन्दर्भमा सम्बन्धित सबै निकाय र जनशक्ति परिचालित भई तत्कालका लागि अत्यावश्यक राहतका कार्यहरू तदारुकताका साथ सम्पन्न गर्ने, सञ्चालन गर्ने भन्ने पनि निर्णय भएको छ र घाइतेहरूको उपचारको सम्पूर्ण व्यवस्था सरकारले मिलाउने निर्णय भएको छ र घाइतेहरूको उपचारमा कुनै कमजोरी हुन नदिने र घाइते भई अपाङ्ग तथा अशक्त हुनेहरू र मृतकका परिवारका सदस्यहरूलाई सरकारले यथोचित व्यवस्था गर्ने भन्ने पनि निर्णय भएको छ। प्रभावित क्षेत्रमा कुनै पनि रोगको प्रकोप फैलन नदिन औषधि उपकरणसहित थप स्वास्थ्य कर्मीहरूको टोली तुरुन्त परिचालन गर्ने, विपद प्रभावित क्षेत्रमा यातायात, विद्युत, खानेपानी, सञ्चार लगायतका अति आवश्यक सेवाहरू सुचारू बनाउन र थप क्षति हुन नदिन सम्बन्धित निकायहरूले पूर्ण सतर्कता अपनाउने र आवश्यक कदम चाल्ने पनि निर्णय भएको छ र त्यसमा यातायात आवागमनलाई सुचारू गर्न रक्षा गृह र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयहरूले समन्वय गरी आवश्यक र सम्भव कदमहरू चाल्ने, त्यसै गरी उद्धार र राहत लगायतका कार्यहरूमा आवश्यक सहयोग पुर्याउन जनप्रतिनिधिहरूलाई पनि आह्वान गर्ने र यस दुःखद परिस्थितिमा सबै सरकारी निकायहरू, निजी क्षेत्र, सामाजिक क्षेत्र तथा गैर सरकारी सङ्घ संस्थाहरूलाई समन्वयात्मक रूपमा परिचालित गरी विपद प्रभावितहरूको उद्धार, राहत, उपचार एवं खाद्यान्न र बसोबासको प्रबन्ध मिलाउन गृह मन्त्रालयलाई निर्देशन दिने, गृह मन्त्रालयको समन्वयमा विपदबाट भएको क्षतिको विवरण यथाशीघ्र तयार गर्ने,
मूल्याङ्कन गर्ने, तथ्य र विवरणसहितको यथार्थ परिस्थिति स्पष्ट भइसकेपछि पुनर्स्थापना तथा पुनर्निर्माण लगायतका आवश्यक विषयमा थप आवश्यक निर्णय गर्ने यो विपद र बाढी पहिरोसँग सम्बन्धित मन्त्री परिषदको निर्णय हो। त्यसपछि म कोभिडको रोकथाम सम्बन्धमा सरकारले गरेका पछिल्ला निर्णयहरू, मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्न गइरहेको छु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 रोग सङ्क्रमणबाट सुरक्षित रहनका लागि छिमेकी मित्र राष्ट्रहरू लगायत अन्य मित्र राष्ट्रहरूले चालेका प्रयास र अनुभव समेतलाई ध्यानमा राखी यस क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूलाई सो रोगको सङ्क्रमणबाट सुरक्षित राख्न नेपालले अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन 2077 साल साउन 6 गते मङ्गलबार मध्यरातसम्मका लागि स्थगित गरेकोमा हाललाई मिति 2077 साल साउन 32 गते आइतबार र तदनुरूप 2020 अगस्त 16 मध्यरातसम्मका लागि नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने कुरालाई निरन्तरता दिने निर्णय भएको छ। तर नेपाल सरकार मन्त्री परिषदको मिति 2077 ज्येष्ठ 12 गतेको निर्णय बमोजिम जारी भएको कोभिड-19 को विश्वव्यापी सङ्क्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश आउनै पर्ने अवस्थामा रहेका नेपाली नागरिकहरूलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 बमोजिम स्थल मार्गबाट नेपाल प्रवेश गर्न तोकिएका बिन्दुबाट नेपाल प्रवेश गर्न दिने व्यवस्था र माल सामानको ढुवानी व्यवस्थालाई ढुवानीलाई यथावत राख्ने पनि निर्णय गरिएको छ। यो आदेशको पालना नगरी सीमा नाकाबाट प्रवेश गर्ने गराउने र प्रवेश गरेका मानिसलाई लुकाउने कार्य गरेमा प्रचलित कानुन बमोजिम कारबाही गर्ने कुरा यो पुरानो निर्णय हो र यसलाई निरन्तरता दिएको छ। त्यसै गरी विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 को सङ्क्रमण रोकथाम नियन्त्रणको लागि सरकारले सङ्क्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम जारी गरेको आदेश जनताको जीवन रक्षाकै लागि हो। हालसम्म यो आदेशको पालना गरी साथ दिनुभएकोमा नेपाल सरकार सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छ। साथै सङ्क्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम जारी गरिएको आदेश र नेपालको अन्तर्राष्ट्रिय सिमाना रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाका जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने कार्यको पूर्ण पालना गराई सहयोग पुर्याउन हुन नेपाल सरकार सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक आग्रह गर्दछ। त्यसपछि अर्को एउटा प्रस्ताव म यहाँहरूलाई त्यसैसँग जोडिएको केही कुराहरू सुनाउन गइरहेको छु। जनस्वास्थ्य तथा सुरक्षा मापदण्ड पालना गर्ने र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तोकेका मापदण्ड बमोजिम हुने गरी देहायका सेवा तथा कार्यहरू मिति 2077 साउन 15 गतेदेखि सञ्चालन गर्ने। ती साउन 15 देखि सञ्चालन गर्न भनेर खुला गरिएका क्षेत्रहरू हुन् होटल, रेस्टुरेन्ट, जसमा सामूहिक भोज, पार्टी, सेमिनार र अन्य सामूहिक भेला चाहिँ गर्न पाइने छैन। अनि खोलिएको पर्यटनसँग सम्बन्धित अर्को चाहिँ ट्रेकिङ, ट्राभल, पर्वतारोहण लगायतको पर्यटन व्यवसाय। यसमा खास गरी ट्राभल ट्रेकिङका एजेन्सीहरू खोल्न सक्छन्, बुकिङहरू सुरु हुन सक्छ र आउँदो हिउँदे सिजनको पर्यटन व्यवसायलाई ध्यानमा राखेर अहिलेदेखि नै कोभिडको जोखिम कम हुनासाथ यी क्षेत्रहरू सबै खुल्दै जाने सन्दर्भमा तयारी स्वरूप
यस्ता सामान्य सेवा दिने कार्यालयहरू खोल्दै जाने निर्णय भएको छ। त्यसै गरी जनस्वास्थ्य तथा सुरक्षा मापदण्ड पालना गर्ने गरी देहायका सेवा तथा कार्यहरू मिति 2077 भदौ 1 गतेदेखि देहाय बमोजिम सञ्चालन गर्ने। मैले दुईवटा भन्दैछु, एउटा चाहिँ अघि भने यो चाहिँ भदौ 1 गतेबाट मात्रै लागू हुने गरी त्यसमा चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तोकेको मापदण्ड बमोजिम हुने गरी छोटो, मध्यम र लामो दूरीमा जिल्लाभित्र तथा अन्तर्जिल्ला सञ्चालन हुने निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधनहरू त्यो चाहिँ भदौ 1 गतेबाट स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर चलाउन सकिने भयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तोकेको मापदण्ड बमोजिम हुने गरी सो मन्त्रालयले तोकेको आन्तरिक र अन्तर्राष्ट्रिय व्यावसायिक र अन्य उडानहरू सञ्चालन गर्न सकिने भयो। त्यो पनि भदौ 1 गतेदेखिको विषय रह्यो। त्यसपछि अन्तर्राष्ट्रिय खेलकुदका प्रशिक्षण र प्रारम्भिक चरणका खेलहरू पनि भदौ 1 गतेबाट सुचारू गर्न सकिने भयो र विद्यार्थी भर्ना, शैक्षिक र अन्य परीक्षा सञ्चालन पनि भदौ 1 गतेबाट गर्न पाउने गरी निर्णय भएको छ। त्यसपछि देहायका सेवा र कार्य चाहिँ अर्को सूचनाबाट तोकिएको मितिबाट मात्र सञ्चालन गर्ने भनेर अहिले तिनीहरू खोलिएको छैन। खास गरी शैक्षिक संस्थाहरू, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्र, सबै प्रकारका सभा, गोष्ठी, तालिम, सेमिनार, सबै प्रकारका प्रदर्शन, भेला र सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार लगायतका मनोरञ्जन स्थलहरू, सैलुन, ब्युटी पार्लर, स्पाहरू, स्विमिङ पुल, जिमखाना लगायतका हेल्थ क्लबहरू, समूहमा खेलिने खेलकुद र खेल मैदानमा हुने प्रस्तुतिहरू, सबै प्रकारका धार्मिक तथा सामाजिक स्थलहरू, पुस्तकालय, सङ्ग्रहालय र चिडियाखाना, सबै प्रकारका सेवा र कार्यहरू सञ्चालन गर्दा 2 मिटरको सामाजिक दूरी कायम गर्ने, मास्क प्रयोग गर्ने, पटक पटक साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने लगायतका जनस्वास्थ्यका मापदण्ड र सुरक्षाका मापदण्ड अनिवार्य रूपमा पालना गर्ने गरी तोकिएका खोलिएका कार्य र सेवाहरू सञ्चालन गर्ने। त्यसै गरी व्यवसायीहरूले औषधि र औषधिजन्य सामग्रीहरूको नियमित आपूर्तिको व्यवस्था गर्ने, अभाव देखाई मूल्य वृद्धि गर्ने वा कालोबजारी गर्ने, जमाखोरी गर्ने वा लुकाउने वा आपूर्तिमा अवरोध गर्ने व्यक्तिलाई प्रचलित कानुन बमोजिम नियन्त्रणमा लिने, सामग्री जफत गरी रोगको रोकथाम र उपचारको कार्यमा उपयोग गर्ने। संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम जारी यस आदेशको कार्यान्वयन गर्नको लागि आवश्यक व्यवस्था मिलाउन नेपाल राज्यका सबै प्रमुख जिल्ला अधिकारीलाई मुकरर गर्ने र सो कार्य गर्दा आवश्यकता अनुसार स्थानीय प्रशासन ऐन 2028 को समेत प्रयोग गर्ने र यो संक्रामक रोग ऐन 2020 अन्तर्गत जारी भएको आदेशको अपहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई सोही ऐन बमोजिम सजाय हुने व्यवस्था सम्झाइएको छ र उपयुक्त सेवा तथा कार्य सञ्चालन गर्दा सम्बन्धित मन्त्रालयले जनस्वास्थ्य र सुरक्षा मापदण्डको आधारमा आफ्नो कार्यक्षेत्र पर्ने विषयहरूको सम्बन्धमा आवश्यक प्रोटोकल जारी गर्नुपर्नेछ। परिस्थितिको समीक्षा एवं सङ्क्रमणको जोखिम विश्लेषणको आधारमा उल्लेखित व्यवस्थामा आवश्यकता अनुसार हेरफेर र थपघट गर्न सकिनेछ। यो भनेको चाहिँ काहीँ सङ्क्रमणको जोखिम बढ्यो, समुदायमा सङ्क्रमण हुने डर भयो, काहीँ चाहिँ केसेसहरू चाहिँ धेरै देखियो भने ती स्थानहरूमा फेरि हामीले कुनै पनि प्रकारको निषेधित क्षेत्र भनेर घोषित गर्न सकिन्छ र अहिले चाहिँ त्यो कुरालाई उपयुक्त समयमा गर्नुपर्दाखेरि गर्ने भनेर भनिएको छ र यो चाहिँ अहिले कोभिडसँग सम्बन्धित मन्त्री परिषदको निर्णय हो। अब म केही मन्त्रालयगत प्रस्ताव र त्यसमा भएका निर्णयहरू यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। म उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदबाट भएको एउटा औद्योगिक व्यवसाय ऐनको अनुसूचीमा भएको संशोधन सम्बन्धी जानकारी गराउन चाहन्छु। त्यसको औद्योगिक व्यवसाय ऐनको अनुसूची 6 मा चाहिँ भएका तोकिएका उद्योग व्यवसाय सेवा व्यवसायहरूमा
केही थप्ने भनिएको छ, जसमा जलयात्रा, क्रुजलाई पनि थपिएको छ, जलक्रीडा हामी वाटर इन्टरटेन भन्छौँ त्यो पनि थपिएको छ, डुङ्गा सवार, बोटिङ, ती सबै पनि यस्तो सेवा गराउनेहरू पनि त्यो सूचीमा चाहिँ थपिएका छन्। र त्यसै गरी अनुसूची 8 मा चाहिँ खास गरी सेवा उद्योगसँग सम्बन्धित विषयमा लगानी कम्पनीहरू, इन्भेस्टमेन्ट कम्पनीहरू पनि थप्ने, उनीहरू पनि सेवा व्यवसायमा पर्छन् भन्ने निर्णय भएको छ। त्यसै गरी उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयकै प्रस्तावमा केही वस्तुहरूको गुणस्तर निर्धारण अनिवार्य गर्ने, त्यो निर्धारण नगरी बिक्री वितरण गर्न नपाइने व्यवस्था त्यो चाहिँ गरेको छ। त्यसमा 3टा वस्तु छन्। एउटा PVC इन्सुलेटेड केबल फर फिक्स्ड वायरिङ विथ कपर कन्डक्टर, दोस्रो भनेको चाहिँ रबर होस फर लिक्विफाइड पेट्रोलियम ग्यास, LPG को लागि त्यो चुलो र सिलिन्डरमा जोड्ने पाइपको गुणस्तरको कुरो हो। त्यसै गरी अर्को चाहिँ निर्माण सामग्री गाल्भनाइज्ड स्टिल सिट हो। तिनीहरूका गुणस्तर भएन भने निर्माणमा र घरायसी सुरक्षामा पनि प्रतिकूल असर पर्न सक्ने भएकोले गुणस्तर अनिवार्य चाहिँ खास गरी गुणस्तर चिन्ह लिनुपर्ने विषयमा यो कुरा निर्णय भएको हो। त्यसपछि एउटा ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदबाट भएको निर्णय जुन विद्युत व्यापारसँग सम्बन्धित छ। नेपालमा उत्पादन भई खपत हुन नसक्ने अतिरिक्त विद्युत वा आन्तरिक उत्पादनमा कमी आई अपोग हुने विद्युत छिमेकी मुलुक भारत र बङ्गलादेशतर्फ वा ती देशहरूबाट बोलपत्र वा डे अहेड, टर्म अहेड लगायतका अल्पकालीन, मध्यकालीन, दीर्घकालीन रूपमा बिक्री वा खरिद गर्न नेपाल विद्युत प्राधिकरणलाई खरिद वा बिक्रीको सम्पूर्ण चरणहरूको विद्युतीय अभिलेख समेत राख्ने गरी पूर्व स्वीकृति प्रदान गर्ने। यो भनेको चाहिँ विद्युतको व्यापार पनि अब हामी दैनिक रूपमा गर्नुपर्ने हुनसक्छ। दैनिक मात्रै होइन, घन्टामा पनि गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ मिनटमा पनि गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ महिनाको लागि पनि गर्नुपर्ने हुन्छ। त्यसो हुनाले हामीले छोटो अवधिको पनि केही घन्टाको लागि पनि विद्युत निर्यात गर्न सकियोस्, केही दिनको लागि पनि निर्यात गर्न सकियोस्, अथवा आवश्यक पर्यो भने केही घन्टाको लागि पनि लिन सकियोस् भन्ने हिसाबले विद्युत प्राधिकरणले यो चाहिँ वस्तु व्यापार जस्तै विद्युतको व्यापार गर्नलाई रियल टाइममै व्यापार गर्न सक्ने गरी त्यस्तो व्यापार गर्दा तोकिने दर रेटहरू अभिलेख रहने, कागजमा भएका डकुमेन्टेड विवरण भए कागजबाट, होइन भने विद्युतीय माध्यमबाट पनि रेकर्डेड गरेर त्यसको आधारबाट विद्युत अन्तर्देशीय विद्युत व्यापारमा किनबेच गर्न सक्ने व्यवस्था सहज गर्नको लागि र अहिले नै पनि नेपालको केही विद्युत हामी अहिले बिक्री त गरिरहेका छौँ, तर यसलाई हामीले छोटो छोटो अवधिको लागि पनि बेच्न पनि सक्ने र आवश्यक पर्दा ल्याउन पनि सक्ने व्यवस्थाको लागि यो गरिएको हो। त्यसपछि ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्रालयकै प्रस्तावमा अर्को एउटा निर्णय भएको छ। यो चाहिँ यो मन्त्रालय अन्तर्गतका 50वटा आयोजनामा का लागि आवश्यक पर्ने राजपत्राङ्कित श्रेणीका विभिन्न पदका 367 अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। त्यसपछि कानुन, न्याय र संसदीय मामला मन्त्रालयको प्रस्तावमा प्रशासकीय अदालतको अध्यक्षमा डेलीराज घिमिरे जो सेवानिवृत्त सचिव हुनुहुन्छ र सदस्यमा रीता मैनाली र कृष्ण प्रसाद पौडेललाई नियुक्ति गर्ने निर्णय भएको छ। र प्रशासकीय अदालतमा नियुक्ति हुने उच्च अदालत पोखराका रजिस्ट्रार कृष्ण प्रसाद पौडेलले आफ्नो पदबाट दिनुभएको राजीनामा पनि स्वीकृत गर्ने निर्णय भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रस्तावमा कृषि विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय भएको छ। खानेपानी मन्त्रालय अन्तर्गत पनि विभिन्न आयोजनाहरूका लागि राजपत्राङ्कित श्रेणीका विभिन्न पदमा 223वटा अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा विभिन्न घटनाक्रमहरूमा निधन हुनुभएका
प्रहरी निरीक्षक अमिर कुमार दाहाल, राजेश शाह र आनन्द शाहको आश्रित परिवारलाई राहत क्षतिपूर्ति स्वरूप प्रति मृतक को परिवारलाई 10 लाख रुपियाँ उपलब्ध गराउने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदको यसअघि 75/6/28 को निर्णयबाट काठमाडौँको जमल स्थित 7 रोपनी 15 आना जग्गामा नेपाल राष्ट्रिय पुस्तकालयको भवन निर्माण गर्ने स्वीकृति प्रदान गरिएकोमा अर्को निर्णय नभएसम्मको लागि त्यो काम निर्माणको काम नगराउने निर्णय भएको छ। अर्को चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत सञ्चालित विभिन्न कार्यक्रमहरूको लागि आवश्यक पर्ने राजपत्राङ्कित अधिकृत वा सो सरहका 715 अस्थायी दरबन्दी स्वीकृत गर्ने पनि निर्णय भएको छ। त्यही मन्त्रालयको प्रस्तावमा निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचन नेपाल न्याय सेवा कानुनका सचिव श्री कलानिधि पौडेलको प्रमुख निर्वाचन अधिकृत तोकी उहाँ त्यो निर्वाचन गराउने, प्रमुख निर्वाचन अधिकृतको कार्यालयमा रहने विभिन्न 19 जना कर्मचारीहरू व्यवस्था गरी निर्वाचन सम्पन्न नभएसम्मको लागि त्यो दरबन्दी पनि स्वीकृत गर्ने र प्रमुख निर्वाचन अधिकृतको कार्यालय काठमाडौँ स्थापना गर्ने र जिल्लाको हकमा सो सम्बन्धी कार्य जिल्ला सरकारी वकिलको कार्यालयले गर्ने, जिल्ला सरकारी वकिल कार्यालयमा थप जनशक्ति आवश्यक पर्ने भएमा सम्बन्धित निकायसँग समन्वय गरी जिल्ला प्रशासन कार्यालयले व्यवस्था गर्ने निर्णय भएको छ। यो निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको चुनाव गराउने व्यवस्थाको लागि भएको निर्णय हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा पर्यटन तथा सांस्कृतिक सम्पदा स्थापना र व्यवस्थापन गर्ने विधेयक तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति दिने र त्यही मन्त्रालयको अर्को प्रस्तावमा पर्यटन पूर्वाधार निर्माण र पर्यटकीय उपज विकास साझेदारी आयोजना कार्यविधि पनि स्वीकृत गर्ने निर्णय भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्ताव चाहिँ मोरङ जिल्ला स्थित मङ्गलबारे अस्पताललाई प्रदेश नम्बर 1 सरकार अन्तर्गत राखी व्यवस्थापन गर्ने भन्ने पनि निर्णय भएको छ। र म फेरि पनि एकचोटि यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकै प्रस्तावमा सरकारले गरेको निर्णय एकचोटि भन्न चाहन्छु। विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 को रोकथाम नियन्त्रण र उपचार सम्बन्धमा देहाय बमोजिम गराउने गरी संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम देहायको आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्र अतिरिक्ताङ्कमा प्रकाशित गर्ने भनेपछि त्यसमा अब नेपाल सरकार मन्त्री परिषदको 76 चैत्र 9 गतेको निर्णय अनुसार मिति 2076 चैत्र 11 गतेदेखि सुरु भई विभिन्न मितिमा हेरफेर र थपघटसहित नेपालभर लागू रहेको बन्दाबन्दी, जसलाई हामी अङ्ग्रेजीमा लकडाउन भन्छौँ, त्यो सम्बन्धी व्यवस्था मिति 2077 साउन 6 गते मङ्गलबार अथवा जुलाई 21, 2020 मध्यरातपछि अन्त्य हुन्छ र अब लकडाउन अन्त्य भयो भनेर हामीले भन्नुपर्ने हुन्छ। नेपालभर लागू रहेको बन्दाबन्दी वा लकडाउन सम्बन्धी व्यवस्था बाहेक कोभिड-19 को रोकथाम नियन्त्रण र उपचार सम्बन्धमा गरिएका अन्य व्यवस्थाहरू यथावत रहन्छन्। त्यो स्वास्थ्य सुरक्षासँग सम्बन्धित व्यवस्था होलान्, ती अरू सामान्य शान्ति सुरक्षासँग सम्बन्धित विषयहरू होलान्, ती खरिदसँग स्वास्थ्यसँग जोडिएका खरिद सम्बन्धी व्यवस्था होलान्, तथा अरू कुनै व्यवस्थाहरू चाहिँ फेरि त्यो आदेशमा भएका कुराहरू यथावत रहन्छन्। मलाई लाग्छ मोटामोटी रूपमा मैले यो मन्त्री परिषदको साउन 6 गतेका निर्णयहरू यहाँहरू समक्ष राखेँ। केही जिज्ञासाहरू छन् भने यहाँहरूले राख्न सक्नुहुनेछ। नमस्कार, म नारायण ढुङ्गाना राजशासनबाट। अघि मन्त्रीज्यूबाट आयो जो शैक्षिक संस्था कुरा, अनि त्यो
एक्जाम पनि चल्ने भनेर अलिक प्रस्ट्याइदिनु होला। यो पठन पाठनको कुरा के छ अलिकति त्यो। अनि अर्को चाहिँ जस्तो निषेधित क्षेत्र केही ठाउँमा अब बन्दाबन्दी अन्त्य भए पनि केही ठाउँमा निषेधित क्षेत्र छ देखिन्छ, यहाँले अघि भन्नुभयो। त्यो चाहिँ सम्पूर्ण खोल्ने त्यो खुलाउने चाहिँ कहिलेसम्म त्यस्तो होला अलिकति त्यो प्रस्ट्याइदिनु। धन्यवाद। पठन पाठनको सन्दर्भमा अहिले भर्ना र भर्नामा पनि खास गरी सुरक्षित ढङ्गले भर्ना लिने, त्यही विद्यालय अन्तर्गतको भर्ना त सहज हुन्छ। अर्को विद्यालयमा जाने खास गरी कक्षा 10 पछिको विद्यालय फेर्नुपर्ने अवस्थामा फेरि त्यो पनि सुरक्षित ढङ्गले प्रविधिको प्रयोग गरेर त्यस्ता भर्नाहरूको प्रक्रिया अघि बढाउन सक्ने, परीक्षाहरूको नतिजाहरू निकाल्न सक्ने यो व्यवस्था हुन्छ। र त्यसपछि पठन पाठन कहिले सुरु गर्ने भन्ने विषयमा हामीले अहिले भदौ 1 गतेबाट के खोल्ने भनिया छौँ। त्यसको तात्पर्य के हो भने यी काम भदौ 1 गते नै चाहिँ सुरु हुने रहेनछन् भन्ने चाहिँ बुझ्नु पर्यो। र अब अहिले हामी कोरोनाको जोखिमको मूल्याङ्कन दैनिक रूपमै गरिरहेका छौँ, सङ्क्रमण दैनिक रूपमा लिइरहेका छौँ। त्यो लिइरहँदाखेरि सङ्क्रमण दर अब कुनै दिन दैनिक 700सम्म भएकोमा अहिले 100, 150, 200 भन्दा तल छ र निको हुनेको सङ्ख्या धेरै छ। अहिले खुद सङ्क्रमितको सङ्ख्या त 5,500 मात्रै छ। त्यो सुधार हुँदै गयो र थप सङ्क्रमण देखिएन भने हामी चाहिँ भदौ 1 गतेभन्दा अगाडि नै फेरि मन्त्री परिषदको बैठक बसेर विद्यालय कहिलेबाट सञ्चालन गर्ने भन्नेमा हामी निर्णय गर्छौँ। र अहिले चाहिँ यो अनलाइनकै माध्यमबाट पठन पाठन गर्दा पनि शैक्षिक सत्रको क्रेडिट आवर्स अथवा शैक्षिक घण्टाहरू त्यसलाई जोड्ने विधिबाट गयो भने अनलाइनकै माध्यमबाट गरिने र अरू वैकल्पिक विधिबाट गरिने पढाइहरू पनि शैक्षिक क्यालेन्डरमा जोड्यो भने शैक्षिक सत्र चाहिँ बिग्रँदैन भन्ने हिसाबले पनि कामहरू भइरहेछ। यसमा शिक्षा मन्त्रालयले थप गृह कार्य गरेर सार्वजनिक गर्दैछ यो शिक्षाको हकमा। अब निषेधित कामको कुराहरूको हकमा चाहिँ यो नितान्त अघि मैले भनेको कोरोनाको सङ्क्रमण हामीले जोखिम कति न्यूनीकरण कति छिटो हुँदै जान्छ, समुदायमा जाने कुरालाई हामीले रोक्न सक्यौँ र बाहिरबाट आउनेलाई पूर्ण रूपले निसङ्क्रमित गरेर मात्रै लिएर आउने अथवा परीक्षण गरेर क्वारेन्टाइनमा राखेर आइसोलेसनमा राखेर मात्रै उनीहरूलाई नेपाल लिएर आउने गऱ्यौँ। र खास गरी अहिले तेस्रो मुलुकबाट पनि धेरै नेपालीहरूलाई ल्याउनु पर्ने स्थिति छ। यसमा त हामी अब व्यावसायिक उडानै पनि भदौबाट केही मापदण्ड पुरा गरेर खोल्ने भनिसकेपछि त्यो जोखिमलाई पनि हेरेर अनि चाहिँ यी क्षेत्रहरू पूर्ण रूपमा खुला भए है भन्न सक्ने स्थिति हुन्छ। अहिले साउन महिनाभरि हामी अहिले त्यो जोखिम नलिउँ र भदौ लाग्ने बेलामा फेरि एकचोटि जोखिमको अवस्था हेरेर अनि अब कुनै जोखिम रहेन र जनजीवन सबै सामान्य अवस्थामा फर्कियो भन्न सक्ने अवस्थामा हुन्छ। तर एउटा कुरा म फेरि दोहोऱ्याउँछु, हामी अहिले लकडाउनमा छौँ भन्ने दिन अब भरे राति 12 बजेबाट परेन। यसले यो लकडाउनले हामीलाई धेरै मनोवैज्ञानिक त्रास पनि दियो र अर्को प्रकारले हामीलाई धेरै कुराको लागि बहानाबाजी पनि भयो। यो कुरा चाहिँ अब नहोस्। तर त्यो भनेर हामीलाई स्वास्थ्य सुरक्षाको जोखिम छैन, सङ्क्रमणको जोखिम छैन भन्ने कुरा चाहिँ होइन। त्यो चाहिँ हामीले कायमै राख्नुपर्छ। तर हामी सबैले आफ्ना सचेतनाहरू हामीले जनस्वास्थ्य सम्बन्धी हाम्रा आफ्ना सुरक्षाका उपायहरू त फेरि पनि गर्नु नै पर्छ। नमस्कार, म दीपक श्रेष्ठ, गोर्खापत्र दैनिकबाट। यो 15 गतेबाट र 2 गतेबाट खुल्ने नखुल्ने भन्ने कुरा त आयो। तर अहिले यो जुन सरकारी कार्यालयहरू जुन 2 सिफ्टमा सञ्चालन भइरहेछ, यो चाहिँ कहिलेबाट 1 सिफ्टमै आउँछ अथवा यो चाहिँ जारी रहन्छ, के छ यो बारे अलिकति प्रश्न गरिदिनु। हामीले 2-3 कारणले सरकारी कार्यालयहरूलाई 2 सिफ्टमा चलाउने भनेका थियौँ। एउटा चाहिँ भिडभाड हुन्छ र सार्वजनिक कार्यालयहरू जहाँ खास गरी सार्वजनिक सेवा लिने व्यक्तिहरूको आवागमन धेरै हुन्छ। त्यो भयो भने 2 सिफ्ट भयो भने त्यसले चाहिँ अलिकति भिडभाड कम हुन्छ र कार्यालयमा पनि अलिक खादिएर बस्नुपर्ने कर्मचारीको लागि सुरक्षित ढङ्गले कार्यालय आउन जान सकिन्छ भन्ने विषय थियो। अब त्यो विषयमा अहिले चाहिँ अब हामीले निषेधित कुरामा नराखेको हुनाले सरकारी कार्यालयहरू चाहिँ अहिले हामी
चाहिँ 2 पटक अथवा 2 सिफ्ट चलाउने भन्ने कुरा चाहिँ कायम रहेन। कार्यालयहरू चाहिँ नियमित रूपमा कार्यालय समय 10 to 5 चल्ने गरिकै अहिलेको स्पिरिट हो। त्यसरी नै अब कार्यालयहरू चल्छन् र सेवाग्राहीहरूलाई पनि बिहान कार्यालय खुल्छ, बिहानै सेवा लिन जान्छु भन्ने अनुभूति पनि भएन र हाम्रो कर्मचारी तन्त्रमा पनि को बिहान आउने को दिउँसो आउने हुँदा कहिलेकाहीँ त जो पनि ढिलो जाँडो गर्दा पनि हुने जस्तो अलि अन्यल जस्तो पनि भयो। त्यस कारणले अब स्वास्थ्य सुरक्षा त हामी सबैले आफ्नो अपनाउनै पर्यो। कार्यालयमा जाँदाखेरि कार्यालयभित्र पस्नेमा हाम्रा मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग कार्यालयभित्र नियमित रूपमा कार्यालयहरूलाई निसङ्क्रमित गर्ने कुराहरू चाहिँ गर्नु पर्यो। तर सरकारी कार्यालयहरू चाहिँ अब नियमित रूपमा चल्छन्। सार्वजनिक यातायात पनि अब नियमित रूपमा चल्ने र त्यसमा निजी यातायातका साधनहरू पनि नियमित रूपमा चाहिँ जोरबिजोर बिनै चल्ने भएपछि अब मलाई लाग्छ बाँकी जीवन सार्वजनिक सेवा प्रदाय गर्नुपर्ने संस्थाहरूको लागि, निकायहरूको लागि पनि सजिलो हुन्छ। त्यसै अनुसारका धेरै गतिविधिहरू अब नियमित रूपमा फर्कन्छन्। हवस्, धन्यवाद। कार्यक्रम सिद्धिएको जानकारी भयो। यहाँहरूलाई धन्यवाद।